सबै राष्ट्रजीव सचिवज्यू लगाय सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि म सम्मान व्यक्त गर्न चाहन्छु। र त्योभन्दा पनि आफ्नो यो व्यस्त सहर, यो जापान जस्तो व्यस्त सहरमा रहेर आफ्नो समयलाई छुट्याएर हाम्रो प्रोग्राम हेरिदिनको लागि आइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूको लागि म हृदयदेखि साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, मिल्छ भने ताली बजाइदिनु होला। थ्याङ्क यू। यो ताली मेरो लागि होइन, तपाईँहरूकै लागि हो। र मसँगै पालन गर्ने सम्पूर्ण कलाकार हुनुहुन्छ, सबैलाई म नाम नलिकेर सबैलाई सम्मान व्यक्त गर्दै चितवनको बारेमा मैले एउटा सानो गीत बनाएको छु, त्यो गीत गुनगुनाउन चाहन्छु विदाउट ट्र्याक। साथ दिनुहोला। थ्याङ्क यू। अहिलेको लागि घरमा पराल बारीमा बन्छु के छ त नि सन्चो र बिसन्चो यो ट्र्याकले गर्दै होला प्लिज।